नमस्कार अनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई तपाईँको आफ्नै च्यानलमा। यदि तपाईँ स्टक मार्केटसँग सम्बन्धित व्यक्ति हो भने तपाईँ एकदम राम्रो ठाउँमा आउनुभएको छ। च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र सँगै रहेको बेल आइकन पनि दबाउनुभयो भने हामीहरूले सेयर मार्केटसँग रिलेटेड भिडियोहरू राख्ने बित्तिकै तपाईँको मोबाइलमा आउनेछन्। आज पनि तपाईँलाई मैले चित्रमा देखाए जस्तै टप टेनभित्र पर्न सफल तिनवटा कमर्सियल ब्याङ्कहरूको बारेमा भिडियो बनाएको छु। तिनवटा कमर्सियल ब्याङ्कहरू टप टेनभित्र पर्दछन्, बेस्ट कमर्सियल ब्याङ्क अन्तर्गत पर्दछन्। त्यस्तैमा तपाईँलाई मैले सुरुमा देखाएको छु, यो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड अथवा एससिबी है। यसको मार्केट क्यापिटलाइजेसन हेर्नु होला, 546 रहेको छ यसको प्राइस। मार्केट क्यापिटलाइजेसन चाहिँ त्यति रहेको छ। पेड अप क्यापिटल हेर्नु होला, 52 हाइर लो कुरा गर्दा 550 383 रहेको छ। इपिएसको कुरा गर्दा 31.14 रहेको छ। कमर्सियल ब्याङ्कको इपिएस यति आउनु राम्रो हो। त्यस्तै पी रेसियोको कुरा गर्दा 17.53 रहेको छ भनेदेखि बुक भ्यालु 195 रहेको छ। जसको प्रोमोटर होल्डिङको कुरा गर्दा 72 रहेको छ भनेदेखि पब्लिक होल्डिङ 27 रहेको छ, फरेन ओनरसिप 70 रहेको छ। यो त भयो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। त्यस्तै अर्को कमर्सियल ब्याङ्क कुन होला गेस गर्नु होला। अर्को रहेको छ इबिएल है, एभरेस्ट ब्याङ्क लिमिटेड। यसमा चाहिँ मैले टप टेनभित्र राम्रो बेस्ट कमर्सियल ब्याङ्क अन्तर्गत पर्ने टप टेनभित्र पर्ने तिनवटा स्टकहरूलाई चाहिँ मैले उठाएको छु। इबिएलको कुरा गर्दा अहिले 550 रहेको छ। मार्केट क्यापिटलेसन हेर्नु होला, कमर्सियल ब्याङ्कको जनरली मार्केट क्यापिटलेसन हाई नै हुन्छ। पेड अप क्यापिटल हेर्नु होला, 56 हाइर लोको कुरा गर्दा 601-413 रहेको छ भनेदेखि इपिएसको कुरा गर्दा 30.80 यसको पनि इपिएस राम्रो रहेको छ। पी रेसियोको कुरा गर्दा 17.86 रहेको छ। बुक भ्यालु चाहिँ 221 रहेको छ। प्रोमोट होल्डिङको कुरा गर्दा 59.23% प्रोमोट होल्डिङ, पब्लिक होल्डिङको कुरा गर्दा 40% रहेको छ, गभर्मेन्ट होल्डिङको कुरा गर्दा 0 र फरेन ओनरसिप 20 रहेको छ भनेदेखि यसको चाहिँ हिस्ट्री विगतदेखि अहिलेसम्म राम्रो हिस्ट्री भएको कारणले तपाईँलाई मैले जनरली सर्फेसली चाहिँ यसको बारेमा बताइदिन गइरहेको छु। डिभिडेन्ड हिस्ट्रीहरू पनि राम्रो छ यिनीहरूको। दुईवटा ब्याङ्कहरू चाहिँ कमर्सियल ब्याङ्क अन्तर्गत राम्रो ब्याङ्कमा पर्छ। त्यस्तै अर्को कमर्सियल ब्याङ्क अन्तर्गत तपाईँलाई राम्रो ब्याङ्क रहेको छ, यसको बारेमा मैले धेरैपल्ट भिडियो बनाएको छु, यो नबिल ब्याङ्कको बारेमा। यो अर्को भनेको नबिल ब्याङ्क। नबिल ब्याङ्कको के छ त सिचुएसन हेरौँ है त। नबिल ब्याङ्कको अवस्था के छ अहिले हेरौँ। नबिल ब्याङ्क नबिल ब्याङ्क है, नबिल ब्याङ्कको 693 झरिसकेको रहेछ। मार्केट क्यापिटलाइजेसन होला, पेड अप क्यापिटल हेर्नु होला, 52 हाइर लोको कुरा गर्दा 1100 677 झरेको थियो। इपिएसको कुरा गर्दा 22.95 रहेको छ। अहिले यसको इपिएस त त्यति राम्रो नआएको कारणले यसको चाहिँ प्राइस चाहिँ घटेको छ, तपाईँलाई थाहा छ होइन। पी रेसियो कुरा गर्दा 30 रहेको छ। अलिकति इपिएस कम आएको कारणले पी रेसियो हाई देखिन्छ भनेदेखि स्टक चाहिँ ओभर भ्यालुड भयो जस्तो देखिए तापनि यो विगतदेखि अहिलेसम्मको किङ स्टकको रूपमा, किङ कमर्सियल ब्याङ्कको रूपमा चाहिँ नेप्सेमा रहेको छ। 199 यसको चाहिँ बुक भ्यालु रहेको छ भनेदेखि यसको प्रमोट होल्डिङको कुरा गर्दा 60% प्रमोट होल्डिङ, पब्लिक होल्डिङ 40% रहेको छ, गभर्मेन्ट होल्डिङ 0% रहेको छ भनेदेखि फरेन ओनरसिप 50% रहेको छ। कमर्सियल ब्याङ्कलाई चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ ब्लु चिप्स स्टकको रूपमा चाहिँ हामीले निधि आएका छौँ र अहिले पछिल्लो समय थोरै अलिकति पर्फर्मेन्समा केही उतार चढाव आए तापनि भविष्यको लागि चाहिँ राम्रो हुने ब्याङ्क अन्तर्गत यी तिनवटा कमर्सियल ब्याङ्कहरू पर्दछन् टप टेनभित्र। हस् त, तपाईँलाई भिडियो कस्तो लाग्यो र यस्तै किसिमका स्टक मार्केटसँग सम्बन्धित भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनुभयो भने हामीले राखेका हरेक भिडियो तपाईँको मोबाइलमा आउने छन्।